एप्लाइड बायोलोजी भन्ने टपिकमा रहेका छौँ हामी आज। सबैभन्दा अगाडि बायोटेक्नोलोजीको डिफिनेसनमा जाउँ है। यो बायोटेक्नोलोजीको डिफिनेसन चाहिँ कसले दिएको थियो भन्दाखेरि युएस नेसनल साइन्स फाउन्डेसनले दिएको थियो यो बायोटेक्नोलोजीको डिफिनेसन। बायोटेक्नोलोजी कन्सिस्ट अफ द कन्ट्रोल युज अफ बायोलोजिकल एजेन्ट सच एज माइक्रोअर्गानिजम और सेलुलर कम्पोनेन्ट फर बेनिफिशियल युज है। बायोटेक्नोलोजीको डिफिनेसन हो यो। बायोटेक्नोलोजी कन्सिस्ट अफ the controlled use of biological agents such as microorganisms or cellular component for beneficial use को लागि। अब त्यसपछि whatever the definition of the biotechnology हैन, विभिन्न डिफिनेसनहरु हेर्न सक्छौं जसको जे डिफिनेसन भए पनि दे अल हैव टु मेन फेजर्स चाहिँ यो दुईटा चाहिँ हुन्छ त्यो भनेको युटिलाइजेसन अफ अ बायोलोजिकल एजेन्ट देयर कम्पोनेन्ट अर कन्स्टिट्युट्स सच एज एन्जाइम हैन। युटिलाइजेसन अफ बायोलोजिकल एजेन्ट देयर कम्पोनेन्ट्स अर कन्स्टिट्युएन्ट्स सच एज इन्जाइम्सहरु। अनि भनेको अर्को भनेको सम प्रोडक्ट अर सर्भिस इज जेनरेटेड हैन। त्यहाँबाट के हुन्छ एउटा प्रोडक्ट कि सर्भिस जेनरेटेड हुन्छ। दिस प्रोडक्ट अर सर्भिस शुड अभियसली इन्हान्स ह्युमन वेलफेयर। अब यो बायोटेक्नोलोजीको त विभिन्न प्रयोगहरु गर्न सक्छौं तर त्यसले चाहिँ ह्युमनको के हुन्छ भन्दाखेरि ह्युमनको वेलफेयरलाई हानि गर्यो, ह्युमनहरु के रे मानवलाई कष्ट दिने खालको भयो भने चाहिँ त्यो बायोटेक्नोलोजीमा त्यो कुरा गर्नु हुँदैन। त्यही भएर बायोटेक्नोलोजीको दुईटा मेन जस्तो डिफिनेसन दिए पनि यो दुईटा मेन फिचर्स चाहिँ बायोटेक्नोलोजीमा हुन्छ। अब त्यसपछि एप्लिकेसन अफ बायोटेक्नोलोजीमा जाँदाखेरि यो एप्लिकेसन अफ अब विभिन्न कुराहरुमा हामीले छुट्याउन सक्छौं हैन। एप्लिकेसनलाई पनि सबैभन्दा अगाडि एप्लिकेसन अफ बायोटेक्नोलोजी इन एग्रिकल्चरमा जाँदाखेरि एग्रिकल्चरमा चाहिँ के हुन्छ भन्दाखेरि बायोटेक्नोलोजीको मुख्य प्रयोग भनेको एग्रिकल्चरको प्रोडक्टिभिटी इन्क्रिज गर्नलाई र त्यो प्रोडक्टको क्वालिटी पनि इन्क्रिज गर्नका लागि चाहिँ मुख्य रूपमा चाहिँ यो चाहिँ बायोटेक्नोलोजी युज हुन्छ। अब त्यसपछि इम्प्रुभमेन्ट अफ भेराइटी। अब भेराइटी कसरी इम्प्रुभ गर्ने भन्दाखेरि हाइब्रिडाइजेसन टेक्नोलोजी एन्ड जेनेटिक इन्जिनियरिङ हेल्प्स टु डेभलप द युजफुल क्यारेक्टरिस्टिक्सहरु सच एज हाई हेल्थ हैन, धेरै उत्पादन हुने, डिजिज रेजिस्टेन्स, सर्टेन डिजिजको लागि जेनेटिक इन्जिनियरिङको प्रयोगबाट सर्टेन डिजिजको लागि त्यो प्लान्टलाई रेजिस्टेन्स बनाउन पनि सकिन्छ। अनि इम्प्रुभ क्वालिटी, अब त्यो प्लान्टको क्वालिटी पनि इम्प्रुभ गर्न सकिन्छ। अब त्यस्तै गरी माइक्रो प्रोपेगेसन्स। अब त्यसपछि ऱ्यापिड प्रोपेगेसन अफ क्रोप्स क्यान बी मेड बाई युजिङ टिस्यु कल्चर टेक्निक। टिस्यु कल्चर टेक्निक को प्रयोगबाट ऱ्यापिड प्रोपेगेसन अफ द क्रोप्सहरु हामीले बनाउन सकिन्छ। अब सिमिलरली डिफरेन्ट क्रप्स एन्ड भेजिटेबल्स आर प्रोड्युस्ड इन लार्ज स्केल इन सर्ट टाइम हैन। डिफरेन्ट क्रप्स र भेजिटेबल्सहरु लार्ज स्केलमा प्रोड्युस गर्न सकिन्छ सर्ट टाइममा। के माइक्रो प्रोपेगेसनमा यति कुरा पढ्यौं। अब त्यसपछि प्रोडक्सन अफ डिजिज एन्ड स्ट्रेस रेसिस्टेन्ट प्लान्ट्स। अब डिजिज रेसिस्टेन्स र स्ट्रेस रेसिस्टेन्स रेसिस्टेन्ट प्लान्ट पनि प्रोड्युस गर्न सकिन्छ केबाट भन्दाखेरि टिस्यु कल्चर। बाइ टिस्यु कल्चर टेक्निक नम्बर अफ सेल्स अफ प्लान्ट्स क्यान बी स्क्रिन फर रेसिस्टेन्स अफ अ डिजिज। अब त्यो स्क्रिन गर्न सकिन्छ एन्ड द सेल विच इज रेसिस्टेन्स टु पार्टिकुलर डिजिज अर स्ट्रेस क्यान बी used for the production of resistance plant। अब यो रेजिस्टेन्स प्लान्ट चाहिँ त्यसरी प्रोड्युस गर्न सकिन्छ। अनि सिमिलर डिजिज रेजिस्टेन्स जिन क्यान बी इन्सर्टेड इन द जेनोम अफ द प्लान्ट। अब त्यो डिजिज रेजिस्टेन्स जिन इन्सर्ट गरेर पनि जेनोम अफ द प्लान्टमा डिजिज रेजिस्टेन्स जिनहरु इन्सर्ट गरेर पनि हामीले प्रोडक्सन अफ डिजिज एन्ड स्ट्रेस रेजिस्टेन्ट प्लान्टहरु चाहिँ गर्न सक्छौं। अब त्यस्तै गरी प्रोडक्सन अफ डिजिज फ्री प्लान्ट। अब डिजिज फ्री प्लान्ट भनेको प्लान्ट है। डिजिज फ्री प्लान्ट भनेको मेरिस्टेम टिप कल्चर इज द बेस्ट मेथड फर द प्रोडक्सन अफ डिजिज फ्री प्लान्ट। मेरिस्टेम टिप कल्चर चाहिँ बेस्ट मेथड हो किनकि भेजिटेटिभ प्रोपेगेटिङ प्लान्ट्सहरुमा त भाइरल र अरु डिजिजहरु इलिमिनेट गर्न सकिँदैन। किन भन्दाखेरि इट इज ट्रान्समिटेड टु मदर प्लान्ट टु स्टक थ्रु द भेजिटेटिभ पार्टबाट ट्रान्समिटेड हुँदाखेरि मेरिस्टेम टिप कल्चर इज चाहिँ बेस्ट मेथड हो फर द प्रोडक्सन अफ डिजिज फ्री प्लान्ट, स्पेशली भाइरस फ्री प्लान्ट चाहिँ हामीले प्रोड्युस गर्न सक्छौं। अब त्यसपछि एप्लिकेसन अफ बायोटेक्नोलोजी इन मेडिसिन। मेडिसिनमा पनि बायोटेक्नोलोजी युज हुन्छ। भ्याक्सिन्सहरु बनाउन, एन्टिबायोटिक्सहरु बनाउनका लागि चाहिँ के हुन्छ भन्दाखेरि बायोटेक्नोलोजीहरु युज भइरहेको हुन्छ। व्हिच हेल्प्स फर ट्रिटमेन्ट अफ डिजिज ट्रिटमेन्टको लागि पनि हेल्प हुन्छ। इट हेल्प्स इन प्रोलongation अफ ह्युमन लाइफ एन्ड प्रिभेन्सन अफ अनटाइमली डेथ अफ द पिपल हैन। ह्युमन्स मान्छेको लाइफलाई पनि लम्बाउँछ अनि
के हुन्छ भन्दाखेरि अल्प आयुमै मृत्यु हुनबाट पनि बचाउँछ हैन। डिजिजको ट्रिटमेन्ट भयो भने, मेडिसिन्सहरू भयो भने, भ्याक्सिन्सहरू भयो भने अवश्य पनि यसले मानवलाई के गर्छ भन्दाखेरि सहयोग गरिरहेको हुन्छ। इन्हान्स ह्युमन वेलफेयर हैन। अब त्यसपछि प्रोडक्सन अफ एन्टिबायोटिक्स, सबैभन्दा अगाडि यसले चाहिँ एन्टिबायोटिक्स प्रड्युस गर्नका लागि भेरियस टाइप्स अफ एन्टिबायोटिक्स सच एज स्ट्रेप्टोमाइसिन, टेट्रासाइक्लिन एक्सेट्रा आर प्रड्युस फर द ट्रिटमेन्ट अफ ब्याक्टेरियल एन्ड फङ्गल डिजिज। फङ्गल र ब्याक्टेरियल डिजिजहरू ट्रिटमेन्ट गर्नका लागि के हुन्छ भन्दाखेरि एन्टिबायोटिक्सहरू प्रड्युस हुनसक्छ बायोटेक्नोलोजीको मद्दतबाट। सच एज कि कस्तो खालको स्ट्रेप्टोमाइसिन, टेट्रासाइक्लिनहरू के हुन्छ भन्दाखेरि एन्टिबायोटिक्सहरू प्रड्युस हुनसक्छ। भेरियस टाइप्स अफ एन्टिबायोटिक्स सच एज स्ट्रेप्टोमाइसिन, टेट्रासाइक्लिन एक्सेट्रा आर प्रड्युस फर द ट्रिटमेन्ट अफ ब्याक्टेरियल एन्ड फङ्गल डिजिजहरूको ट्रिटमेन्टको लागि यो पनि बायोटेक्नोलोजीकै मद्दतबाट हुन्छ। त्यस्तै गरी प्रोडक्सन अफ भ्याक्सिन्स, अब त्यसपछि भेरियस टाइप्स अफ भ्याक्सिन्सहरू प्रड्युस गर्न सकिन्छ बायोटेक्नोलोजीको मद्दतबाट हैन। द भ्याक्सिन्स आर इन्जेक्टेड इन आवर बडी, अब त्यो भ्याक्सिन्सहरू प्रड्युस गरेर हाम्रो बडीमा इन्जेक्टेड हुन्छ। स्टिमुलेट्स आवर इम्युन सिस्टम, हाम्रो इम्युन सिस्टमलाई मजबुत बनाउने काम गर्छ। टु प्रड्युस एन्टिबडिज, एन्टिबडिजहरू प्रड्युस गर्छ। ड्यु टु विच एजेन्ट्स अफ डिजिज क्यानट एट्याक अस, अब त्यो डिजिजहरूले हैन एजेन्ट्सहरूले डिजिजहरूको एजेन्ट्सहरूले चाहिँ हामीलाई एट्याक गर्न सक्दैन। यो पनि एउटा बायोटेक्नोलोजीको एकदम महत्त्वपूर्ण के हो भन्दाखेरि महत्त्वपूर्ण युजेज एप्लिकेसन हो। अब त्यसपछि जिन थेरापीमा जाँदाखेरि इन सम केसेस द सेल्स अफ पर्सन मे फङ्सन एब्नर्मली अर क्यानट प्रड्युस रिक्वायर्ड केमिकल सब्सटेन्स रिजल्ट इन सेभरल काइन्ड्स अफ डिसअर्डर इन ह्युमन बडी हैन। अब त्यसपछि सेल्सहरूले चाहिँ पार्टिकुलर केमिकलहरू के हुन्छ केमिकल सब्सटेन्सहरू प्रड्युस गर्नुपर्ने हुनसक्छ हैन। इन सिभरल काइन्ड्स अफ डिसअर्डर, अब त्यो प्रड्युस गर्न नसक्ने कन्डिसनमा पनि पुगेको हुनसक्छ त्यो सेल हैन। अब के हुन्छ भन्दाखेरि त्यो ओभरकम गर्नका लागि के हुन्छ, पार्टिकुलर जिन्स आर ट्रान्सफर एन्ड अलाउड टु एक्सप्रेस इन द पेसेन्ट। अब त्यो पेसेन्ट्सलाई चाहिँ पार्टिकुलर जिन्स चाहिँ ट्रान्सफर गरिदिने सो द्याट त्यो सेलले चाहिँ नर्मल्ली फङ्सन गर्नका लागि जिन थेरापी पनि यसरी हामीले बायोटेक्नोलोजीको मद्दतबाट गर्न सक्छौँ। अब त्यसपछि डायग्नोसिस अफ डिजिज हैन। अब डायग्नोसिस अफ डिजिजमा पनि बायोटेक्नोलोजीको चाहिँ युजेस अहिले अब्बलै छ। अब नाउ डेज डायग्नोसिस अफ डिजिज आर मेड बाई युजिङ द टुल्स अफ बायोटेक्नोलोजी, इन्जाइम लिङ्क्ड इम्युनोसर्बेन्ट एसे ELISA हैन। अनि पोलिमरेज चेन रियाक्सन आर सम इक्जाम्पल द्याट PCR भन्ने कुरा त धेरै अहिले कोरोना भाइरसले PCR त हामीलाई थाहा दिइसकेको छ हैन। अब इक्जाम्पल द्याट हेल्प्स टु डायग्नोसिस अफ डिजिज, अब यो डायग्नोसिस अफ डिजिज चाहिँ PCR ELISAहरू प्रयोग गरेर चाहिँ के हुन्छ भन्दाखेरि हामीले डिजिज चाहिँ डायग्नोसिस गर्न सक्छौँ। अब प्रोडक्सन अफ हार्मोन्स एन्ड इन्जाइम्स, अब त्यसपछि बायोटेक्नोलोजी प्रयोग गरेर आर्टिफिसियल्ली पनि हामीले हार्मोन्सहरू प्रड्युस गर्न सक्छौँ हैन। पहिले त हाम्रो नेचुरल हार्मोन्सहरू मात्रै प्रड्युस हुन्थ्यो भने अहिले चाहिँ बायोटेक्नोलोजीको मद्दतबाट चाहिँ आर्टिफिसियल्ली ब्याक्टेरियाहरूबाट पनि हामीले के गर्न सक्छौँ भन्दाखेरि ब्याक्टेरियाबाट पनि इन्जाइम्सहरू हार्मोन्सहरू प्रड्युस गर्न सक्छौँ। ग्रोथ हार्मोन्स, इन्जाइम्स लाइक प्रोटिएज, एमाइलेज, पेप्टिडेज, इन्सुलिन एक्सेट्रा आर प्रड्युस आर्टिफिसियल्ली विच आर युज फर द ट्रिटमेन्ट अफ डिजिज। यो ट्रिटमेन्ट अफ डिजिजको लागि युज हुन्छ। यिनीहरू चाहिँ आर्टिफिसियल्ली चाहिँ जस्तै इन्सुलिन डायबिटिज पेसेन्ट्सहरूको लागि युज हुन्छ नि, त्यही भएर चाहिँ यो आर्टिफिसियली प्रड्युस हुन्छ जसले चाहिँ ट्रिटमेन्ट अफ डिजिजको लागि चाहिँ युज भइरहेको हुन्छ। अब त्यसपछि फर्मेन्टेसन टेक्नोलोजी हैन। Various types of organic compounds are produced by the help of living organisms. अब फर्मेन्टेसन टेक्नोलोजी त सदैव पुरानो हो है। त्यसपछि अल्कोहल्सहरू पहिले पनि फर्मेन्टेसन टेक्नोलोजीबाट अल्कोहलहरू प्रयोग गरेको त हामीलाई थाहा छँदैछ हैन। दिस इन्क्लुड, अब यो फर्मेन्टेसन टेक्नोलोजीले अल्कोहल मात्र पनि प्रड्युस नगरिकन अल्कोहल, इन्जाइम्स, अर्ग्यानिक एसिडहरू पनि प्रड्युस गर्छ। अल्कोहल इज प्रड्युस कमर्सियल्ली बाई द हेल्प अफ इस्ट हैन। कमर्सियल्ली चाहिँ अहिले कमर्सियल्ली अल्कोहल चाहिँ बाई द हेल्प अफ इस्टले प्रड्युस भइरहेको छ। अब त्यसपछि बायोटेक्नोलोजी इन द फिल्ड अफ इन्भाइरोमेन्ट, अब त्यसपछि बायोटेक्नोलोजी चाहिँ इन्भाइरोमेन्टको फिल्डमा पनि
युज भइरहेको छ हैन फर रिडक्सन अफ इन्भाइरोमेन्टल पोल्युसन एन्ड प्रोडक्सन अफ बायोफ्युल बायोटेक्नोलोजी इज युज हैन इन्भाइरोमेन्टल पोल्युसन्स रिड्युस गर्नका लागि पनि अनि बायोफ्युलहरू बनाउनका लागि पनि के युज भइरहेको छ भन्दाखेरि बायोटेक्नोलोजी को मद्दत लिइरहेको छौँ हामी हैन बाई युजिङ ब्याक्टेरिया फन्जाई ब्लू ग्रीन algae सीवेज इज ट्रिटेड एन्ड अर्ग्यानिक म्याटर फ्रम वाटर इज रिमुभ अब त्यसपछि ब्लू फन्जाई ब्लू ग्रीन algae algae को मद्दतले हामीलाई सीवेज इज ट्रिटेड एन्ड अर्ग्यानिक म्याटर फ्रम वाटर अर्ग्यानिक म्याटरहरू वाटरबाट रिमुभ गर्न पनि सकिन्छ बाई युजिङ युजफुल ब्याक्टेरियाहरू युज गरेर हार्मफुल ब्याक्टेरिया अफ वाटर क्यान बी हार्मफुल ब्याक्टेरिया अफ वाटर चाहिँ किल गर्न सकिन्छ सिभरल मेटल्स क्यान बी रिकभर फ्रम पोल्युटेड वाटरबाट चाहिँ सिभरल मेटल्सहरू चाहिँ रिकभर गर्न सकिन्छ के को मद्दतले भन्दाखेरि बायोटेक्नोलोजीको मद्दतले है अब त्यसपछि हामी इनर्जी प्रोडक्सन बायोग्यास प्रोडक्सन इनर्जी प्रोडक्सन बायोग्यास प्रोडक्सन पनि बायोटेक्नोलोजीको मद्दतले चाहिँ हामी गर्न सक्छौं त्यस्तै गरी हामी अर्कोमा जाउँ टिस्यु कल्चर है टिस्यु कल्चर पनि एकदम इम्पोर्टेन्ट topic ho haina a part of organ of the plant is disinfected with the sterilizing agent and placed inside a test tube containing a nutritional balanced medium under controlled environment in order to culture it into a whole plant haina एउटा part of the plant lai चाहिँ के गर्ने भन्दाखेरि sterilization गर्ने and place inside test tube मा हाल्दिने अनि nutritional balanced medium हरु हालेर टेस्ट ट्युबमा हाल्दिने अन्डर कन्ट्रोल्ड इन्भाइरोमेन्टमा इन अर्डर टु कल्चर इन्टु होल प्लान्ट बनाउनका लागि हैन मेनी एक्सप्लान्ट हैन एक्सप्लान्ट फर एक्जाम्पल स्टिम लिफ बर्ड मेरिस्टेम एक्सेट्रा युज फर दिस पर्पज यो पर्पजको लागि एक्सप्लान्ट्सहरू जस्तै स्टिम लिफ बर्ड मेरिस्टेमहरू चाहिँ युज गर्न सकिन्छ अब टिस्यु कल्चर टाइप्स अफ प्लान्ट टिस्यु कल्चर अब अकर्डिङ टु द टाइप अफ एक्सप्लान्ट अब यो एक्सप्लान्टको टाइप्सहरू हैन स्टिम अघि पनि आइसकेको छ स्टिम हैन हामीले अघि यहाँ आइसकेको छ स्टिम लिफ बर्ड भनेर आइसकेको छ एक्सप्लान्ट्सहरू अन द बेसिस अफ द according to the type of explant used techniques of culture and its application tissue culture is of different types tissue culture हरु different types हरु हुन सक्छ सबैभन्दा अगाडि callus formation and its culture callus is undifferentiated mass of plant cell callus भनेको undifferentiated mass of plant cell हो any part of the plant can be used to produce calli it may be stem leaf meristem or any other part it is used to produce variation among plantlet हैन यो चाहिँ variation among plantlet ल्याउनको लागि युज हुन्छ callus formation and its culture भनेको छ callus culture हैन callus formation and its culture अब के बुझ्यौ भन्दाखेरि callus भनेको undifferentiated mass of the plant cell हो any part of the plant can be used to produce calli जुन पार्ट पनि युज हुन सक्छ calli फर्म गर्नको लागि it may be stem leaf meristem or any other part it is used to produce variation among plantlets हरु variation among plantlets के गर्न प्रोड्युस गर्नका लागि चाहिँ यो callus कल्चर अथवा callus formation and its culture चाहिँ युज हुन्छ अब त्यसपछि shoot culture अब shoot culture भन्दाखेरि in this technique tip of shoot either axillary or apical part is taken as explant and it is grown on a special medium हैन अब यो चाहिँ tip of shoot either axillary or apical part चाहिँ taken हुन्छ explant को रूपमा and it is grown on a special medium मा grown हुन्छ after their growth into a certain extent they are transferred to rooting medium or multiplied again यिनहरुलाई के मल्टिप्लाई गरिन्छ कि रूटिङ मिडियममा के गरिन्छ भन्दाखेरि ट्रान्सफर गरिन्छ प्लान्टलेट फर्म इन दिस वे आर देन ट्रान्सफर टु सोइल अब यो प्लान्टलेट्सहरु फर्म भएको हुन्छ यो चाहिँ सोइलमा के हुन्छ भन्दाखेरि ट्रान्सफर गरिन्छ अब त्यो है रूट अफ सिभरल प्लान्ट इज कल्चर्ड इन लिक्विड मिडियममा रूट अफ सिभरल प्लान्ट चाहिँ के हुन्छ भन्दाखेरि कल्चर्ड हुन सक्छ फ्रम रूट कल्चर सिभरल एलाकोइड्स क्यान बी प्रोड्युस सिभरल एलाकोइड्सहरु रूट कल्चरबाट प्रोड्युस गर्न सकिन्छ सिमिलरली इन्फेक्सन अफ कल्चर रूट बाइ अब त्यो कल्चर रूटलाई राइजोबियमले के गर्ने भन्दाखेरि इन्फेक्ट भयो भने क्यान बी इजिली परफर्म विथ फ्यासिलिटेड नोडुलेसन है नोडुलेसन गर्नका लागि फ्यासिलिटेट गर्छ त्यसले चाहिँ सिमिलरली इन्फेक्सन अफ द कल्चर्ड रूट्स बाइ राइजोबियम क्यान बी इजिली परफर्म हैन कल्चर रूटलाई राइजोबियमले इन्फेक्ट गर्न इजिली सकिन्छ विथ फ्यासिलिटेड नोडुलेसन्स अब त्यसपछि अर्गानोजेनेसिसमा जाउँ है द प्लान्ट मटेरियल्स दैट इज युज्ड एज द सोर्स अफ टिस्यु इन टिस्यु कल्चर इज नोन एज एक्सप्लान्ट यसलाई चाहिँ एक्सप्लान्ट भनिन्छ एक्जाम्पल रूट लिफ स्टिम हुन सक्छ एक्सेट्रा हैन अकॉर्डिङ टु द केमिकल अफ द मिडियम डेभलप
डेभलपमेन्ट अफ डिफ्रेन्ट अर्ग्यान्स फ्रम एक्सप्लान्ट इज एजिभ हैन डिफ्रेन्ट अर्ग्यान्सहरू चाहिँ डेभलप हुन्छ केमिकल अफ द मिडियममा डिपेन्ड हुन्छ कुन अर्ग्यान डेभलप हुने भनेर फर इक्जाम्पल इफ सुट डेभलप गर्नु पर्यो भने के हुन्छ भन्दाखेरि हाई कन्सन्ट्रेसन अफ साइटोकाइनिन एन्ड लो कन्सन्ट्रेसन अफ अक्सिजन इज युज्ड इन द मिडियम हैन हाई कन्सन्ट्रेसन अफ साइटोकाइनिन र लो कन्सन्ट्रेसन चाहिँ अफ अक्सिजन चाहिँ हामीले मिडियममा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि युज गर्न सकिन्छ अब त्यसपछि सेल कल्चरमा जाउँ अब त्यसपछि सेल सस्पेन्सन इज प्रिपेयर बाई ट्रान्सफर्मिङ फ्रेगमेन्ट अफ क्यालस टु द लिक्विड मिडियम एन्ड एजिटेटिङ देम एसेप्टिकल्ली है अब नाउ सस्पेन्सन अफ सेल इन द मिडियम इज कल्चर from which rapid increase in the number of cells can be achieved and several natural products can be obtained अब त्यसपछि हामीले चाहिँ के गर्न सक्छौं भन्दाखेरि नम्बर अफ सेल्सहरु चाहिँ increase number of cells चाहिँ यसरी गर्न सक्छौं हैन इन नम्बर अफ सेल्स इन्क्रिज गर्न सक्छौं एन्ड several natural products पनि obtain हुन सक्छ अब त्यसपछि हाम्रो अर्कोमा जाँदाखेरि प्रोटोप्लास्ट कल्चरमा जाँदाखेरि plants can be regenerated from protoplasm अब त्यो प्लान्ट्सहरु चाहिँ प्रोटोप्लास्टबाट नै रिजेनेरेटेड हुन सक्छ The most remarkable significance of the protoplast culture is somatic hybridization. Protoplast culture, the most remarkable significance of protoplast culture is somatic hybridization. Now, this was the Anther culture. During Anther culture, with the pollen grains are used as explants. Now, Anther with pollen grains as explants use. The plants regenerated from Anther cultures are haploid. Haploid and if their genome is doubled, homozygous diploid plants are produced, which is very beneficial in plant breeding. यो plant breeding को लागि पनि धेरै beneficial हुन्छ के भन्दाखेरि the plant regenerated from anther culture are haploid and if their genome is doubled, homozygous diploid plants are produced, which is very beneficial in plant breeding को लागि very beneficial हुन्छ अब अर्को भनेको हाम्रो Meristem culture. Meristem tissue of the root or shoot tip is isolated हैन मेरिस्टेम टिस्यु रुट अथवा सुट टिपको चाहिँ के गर्न सकिन्छ भन्दाखेरि आइसोलेटेड गर्न सकिन्छ अनि कल्चर फर रिजेनेरेसन अफ प्लान्ट कल्चर गर्न सकिन्छ सिन्स साइज अफ मेरिस्टेम इज भेरी स्मल इट इज डिफिकल्ट टु गो बट इट इज एसेन्शियल फर प्रोड्युसिङ भाइरस फ्री प्लान्ट यो अगाडि पनि आइसकेको छ भाइरस फ्री प्लान्टको प्रोड्युस गर्नका लागि मेरिस्टेम कल्चर चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ अब त्यसपछि इम्पोर्टेन्स अफ plants tissue culture in agriculture मा चाहिँ micro propagation using meristem and shoot culture to produce large number of identical individual screening programs of cell rather than plant for advantageous character genetic uniformity production of disease free plant production of stress resistance plant embryo rescue protoplast fusion and hybridization सोमाक्लोनल भेरिएसन है यो चाहिँ तपाईहरुले विस्तृत रूपमा चाहिँ पढ्न सक्नुहुन्छ मैले चाहिँ टपिक माथिको टपिक मात्र दिएको छु अब त्यसपछि हामी अर्को टपिकमा जाउँ फर्मेन्टेसन है अब फर्मेन्टेसन इज द प्रोसेस अफ इनकम्प्लिट अक्सिडेसन अफ सुगर स्पेशली ग्लुकोज इन्टु अल्कोहल एन्ड कार्बन डाइअक्साइड है फर्मेन्टेसन भनेको के हो हामीले जान्नु पर्दाखेरि फर्मेन्टेसन प्रोसेस भनेको चाहिँ इनकम्प्लिट अक्सिडेसन अफ सुगर हो स्पेशली ग्लुकोज हैन स्पेशली ग्लुकोज इन्टु अल्कोहल एन्ड कार्बन डाइअक्साइड है फर्मेन्टेसन भनेको प्रोसेस अफ इनकम्प्लिट अक्सिडेसन अफ सुगर स्पेशली ग्लुकोज इन्टु अल्कोहल हैन कार्बन डाइअक्साइड अब त्यसपछि ब्याच एन्ड कन्टिन्युअस फर्मेन्टेसनको बारेमा जान्दाखेरि ब्याच फर्मेन्टेसन भनेको फर्मेन्टेसन क्यारिड आउट इन क्लोज अर ब्याच फर्मेन्टर हैन क्लोज अथवा ब्याच फर्मेन्टरमा यो चाहिँ के हुन्छ भन्दाखेरि क्यारिड हुन्छ अब माइक्रो अर्गानिजम एन्ड न्युट्रिएन्ट मिडियम्स एडेड एन्ड लेफ्ट फर अ पिरियड अफ टाइम है एउटा सर्टेन पिरियडको लागि चाहिँ न्युट्रिएन्ट मिडियम र के हुन्छ भन्दाखेरि माइक्रो अर्गानिजम चाहिँ छोड्दिने अनि त्यसपछि नथिङ एडेड अर रिमुभ अब केही पनि एडेड पनि नगर्ने रिमुभ पनि नगर्ने फ्रम द फर्मेन्टर ड्युरिङ द प्रोसेस प्रोडक्ट इज सेपरेटेड एट द एन्ड अब एट लास्टमा चाहिँ प्रोडक्ट चाहिँ सेपरेटेड हुन्छ अब त्यसपछि कन्टिन्युअस फर्मेन्टेसन भनेको फर्मेन्टेसन क्यारिड आउट इन ओपन फर्मेन्टर भनेको चाहिँ कन्टिन्युअस फर्मेन्टेसन हो अब न्युट्रिसन एडेड एन्ड प्रोडक्ट रिमुभ एट अ स्टेडी रेट थ्रु आउट द प्रोसेस अब न्युट्रिसन र एडेड र प्रोडक्ट रिमुभ पनि स्टेडी रेटमा थ्रु आउट द प्रोसेसमा गर्न सकिन्छ मेन्टेन माइक्रो अर्गानिजम एट द एक्सपोनेन्शियल फेज अफ ग्रोथ है माइक्रो अर्गानिजम चाहिँ एट द एक्सपोनेन्शियल फेज अफ द ग्रोथ पीएच टेम्परेचर एन्ड अक्सिजन कन्सन्ट्रेसन एज वेल एज न्युट्रिसन्स एन्ड प्रोडक्ट लेभल्स विल बी केप्ट कन्स्ट्यान्ट है यो कन्टिन्युअस फर्मेन्टेसनमा चाहिँ
ओपन फर्मेन्टरमा हुन्छ। अब त्यसपछि न्युट्रिसन एडेड र रिमुभ चाहिँ स्टेडी रेटमा हुन्छ थ्रु आउट द प्रोसेस। माइक्रो अर्गानिजम चाहिँ एक्सपोनेन्शियल फेजमा चाहिँ के गर्छ भन्दाखेरि ग्रोथ भइरहेको हुन्छ। pH टेम्परेचर एन्ड अक्सिजन कन्सन्ट्रेसन एज वेल एज अ न्युट्रिसन्स एन्ड प्रोडक्ट लेभल सुड बी केप्ट कन्स्ट्यान्ट। अब त्यसपछि सबै कन्स्ट्यान्ट राख्नुपर्छ। अब त्यसपछि इमोबलाइज्ड फर्मेन्टेसन है। इमोबलाइज्ड फर्मेन्टेसन भनेको इन दिस प्रोसेस द बिट्स अफ लिभिङ सेल्स आर प्लेस्ड इन द मिडियम इन बायोरिएक्टर्स। This technique allows quick fermentation about 20 times faster than the batch process. Is divided into two parts. In this process, the bits of living cells are placed in the medium in bioreactor. This technique allows quick fermentation about 20 times faster than the batch process. Is divided into two parts. Upstream phase भनेको the entire process up to the extraction of product from the bioreactors come under upstream process हैन। the entire process up to extraction of the product from the bioreactor come under the upstream process मा आउँछ भने downstream phase मा चाहिँ the steps such as extraction, purification, quality checking and packaging etc which are done after fermentation process come under downstream process मा आउँछ है। अब त्यसपछि यो चाहिँ बुझ्नुपर्छ हामीले immobilized fermentation हैन। in this process the bits of living cells are placed in the medium in bioreactor. the technique allows quick fermentation about 20 times faster than batch fermentation भन्दा 20 times faster हुन्छ। upstream process भनेको चाहिँ up to extraction of the product from the bioreactor हैन। up to extraction of the products from the bioreactors भनेको के हुन्छ अपस्ट्रिम फेज हो। त्यो बायोरिएक्टर्सबाट प्रोडक्ट के गरिसके एक्सट्र्याक्ट गरिसकेपछि प्युरिफिकेसन हुनसक्छ, क्वालिटी चेकिङ हुनसक्छ, प्याकेजिङ हुनसक्छ। त्यो चाहिँ के हो भन्दाखेरि डाउन स्ट्रिम फेज हो। अब त्यसपछि एप्लिकेसन अफ फर्मेन्टेसनमा जाँदाखेरि वाइन, रम, व्हिस्की, बियर, सेक एन्ड आर अल्कोहोलिक बेभरेज प्रड्युस फ्रम फर्मेन्टेसन हैन। फर्मेन्टेसनबाट प्रड्युस भएको अल्कोहोलिक बेभरेजहरू हो यो। एन्टिबायोटिक्स आर प्रड्युस बाई फर्मेन्टेसन प्रोसेसबाट एन्टिबायोटिक्सहरू पनि प्रड्युस गर्न सकिन्छ, अर्ग्यानिक एसिड प्रड्युस गर्न पनि सकिन्छ, भिटामिन्सहरू प्रड्युस गर्न पनि सकिन्छ, प्रोटिन्सहरू प्रड्युस गर्न पनि सकिन्छ। यो चाहिँ हामीले चाहिँ के भन्दाखेरि टपिक मात्रै दिएका छौँ। भिटामिन्सहरू के प्रड्युस गर्न सकिन्छ, अर्ग्यानिक एसिडहरू के प्रड्युस गर्न सकिन्छ र प्रोटिन्सहरू के प्रड्युस गर्न सकिन्छ तपाईहरुले विस्तृत रूपमा अध्ययन गर्नु होला। अब त्यसपछि ग्रीन म्यान्युअरमा छौँ है हामी। इफ द ग्रोइङ ग्रीन प्लान्ट्स आर डाइरेक्टली युज्ड एज म्यान्युअर्स इन द फिल्ड इट इज कल्ड ग्रीन म्यान्युअर। अब त्यसपछि द क्रप्स युज्ड एज अ ग्रीन म्यान्युअर इज हाइली न्युट्रिटिभ है। यो चाहिँ हाइली न्युट्रिटिभ हुन्छ, एसेन्शियल फर सोइल हुन्छ। दे आर सोन इन द क्रप फिल्ड सो द्याट दे आर रेडी टु बी प्लग बिफोर 1-2 weeks अफ फार्मिङ। अब हामीले के 1-2 weeks बिफोर द फार्मिङमा चाहिँ यो चाहिँ के गर्ने भन्दाखेरि उखाल्न सक्छौँ अथवा काट्न सक्छौँ हैन। दे आर बरिड अन्डर द सोइल। तिनीहरूलाई चाहिँ सोइलको भित्र गाडिदिने अनि दे आर सुन डिकेट। त्यो चाहिँ डिकेट हुन्छ, त्यो चाहिँ के हुन्छ कुहिन्छ अनि इम्प्रुभ द फर्टिलिटी अफ सोइल। यसले चाहिँ सोइलको फर्टिलिटी इन्क्रिज गर्छ, लिडिङ टु द इम्प्रुभमेन्ट अफ क्रप प्रोडक्टिभिटी। यसले चाहिँ क्रपको प्रोडक्टिभिटी इन्क्रिज गर्छ। द प्र्याक्टिस अफ ग्रोइङ ग्रीन क्रप्स एन्ड मिक्सिङ देम इन्टु सोइल बाई प्लगिङ इज कल्ड ग्रीन म्यानेजिङ। The process of growing green crops and mixing them into the soil by plugging is called green manuring हो यो। अब mainly leguminous crops are used as green manure because they grow vigorously है। यिनीहरू vigorously grow हुने हुँदाखेरि leguminous क्रप्सहरू युज भएको हुन्छ ग्रीन म्यान्युरिङको लागि। अब यसको एडभान्टेजहरू अथवा इम्पोर्टेन्स अफ ग्रीन म्यान्युरिङ इन एग्रिकल्चर चाहिँ इम्पोर्टेन्स अफ ग्रीन म्यान्युर इन एग्रिकल्चर चाहिँ दे आर चिप एन्ड इजिली एभाइलेबल। यिनीहरू चिप छ हैन अनि इजिली एभाइलेबल छ। दे सप्लाई एसेन्शियल न्युट्रिसन्स टु सोइल है। यिनीहरूले चाहिँ सोइलको लागि एसेन्शियल न्युट्रिसन्सहरू प्रोभाइड गरिरहेको हुन्छ। सिन्स द प्लान्ट्स युज इन ग्रीन म्यान्युरिङ आर लिग्युमिनस दे सप्लाई एडिसनल नाइट्रोजन टु सोइल फ्रम देयर रुट्स। यिनीहरूले चाहिँ लिग्युमिनस प्लान्ट भएका हुनाले चाहिँ यिनीहरूले एडिसनल नाइट्रोजन पनि सोइललाई दिइरहेको हुन्छ। दे इम्प्रुभ एरिएसन अफ द सोइल। यसले सोइलको एरिएसन इन्क्रिज गर्छ हैन। दे इन्क्रिज क्रप यिल्ड फ्रम 30 to 50% हैन। यिनीहरूले चाहिँ क्रप यिल्ड चाहिँ पहिलेको तुलनामा 30 देखि 50% चाहिँ इन्क्रिज गर्छ। अब त्यसपछि जेनेटिक इन्जिनियरिङ है। अब त्यसपछि जेनेटिक इन्जिनियरिङ भनेको चाहिँ के हो हामीले थाहा पाउनु पर्ने हुन्छ
जेनेटिक इन्जिनियरिङ इज द मेनिपुलेसन अफ डिएनए अफ एन अर्गानिजम टुवर्ड्स अ डिजायर्ड इन अ डिरेक्टेड एन्ड प्रिडिटरमाइन्ड वे है। प्रिडिटरमाइन्ड वेबाट नै के हुन्छ भन्दाखेरि जेनेटिक इन्जिनियरिङ इज मेनिपुलेसन अफ डिएनए अफ एन अर्गानिजम towards a desired end in a directed and predetermined way. This is alternatively called recombinant technology or gene cloning. यिनीहरूलाई चाहिँ अल्टरनेटिभली के हुन्छ भन्दाखेरि रिकम्बिनेन्ट टेक्नोलोजी अथवा जिन क्लोनिङ पनि भनिन्छ। इट इन्भल्भ्स कटिङ एन्ड जोइनिङ अफ डिजायर्ड डिएनए फ्रेगमेन्ट। यसले चाहिँ के इन्भल्भ गर्छ भन्दाखेरि कटिङ अनि त्यसपछि जोइनिङ अफ डिजायर्ड डिएनए फ्रेगमेन्ट्स। हामीलाई जुन डिजायर भएको हुन्छ त्यो डिएनए फ्रेगमेन्ट चाहिँ कटिङ अथवा जोइनिङ चाहिँ जेनेटिक इन्जिनियरिङमा हुन्छ। अब त्यसपछि अब एप्लिकेसन अफ जेनेटिक इन्जिनियरिङमा जाउँ हामी है। सबैभन्दा अगाडि मेडिसिनमा ह्युमन इन्सुलिन। अब त्यसपछि यो जेनेटिक इन्जिनियरिङको मद्दतले ह्युमन इन्सुलिन पनि बनाउन सकिन्छ है। पहिले चाहिँ एनिमलहरू युज गरिन्थ्यो। अब त्यो एनिमलहरू युज गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि एलर्जीहरू आयो। सम अफ द पर्सनहरूमा चाहिँ एलर्जीहरू कन्सिक्वेन्सेसहरू आयो है। त्यसैले चाहिँ यो चाहिँ ब्याक्टेरियालाई नै युज गरेर चाहिँ अहिले चाहिँ बनाउने गरिन्छ। यो पनि एउटा जेनेटिक इन्जिनियरिङको एप्लिकेसन हो ह्युमन इन्सुलिन। अब त्यसपछि सबैभन्दा अगाडि चाहिँ डिफिसियन्सी अफ अ इन्सुलिन हार्मोन कजेज अ डिजिज डायबिटिज मेलिटस। अब त्यसपछि के डिजिजको कज गर्छ भन्दाखेरि डिफिसियन्सी अफ इन्सुलिनले डिजिज कज गर्छ, डायबिटिज मेलिटस प्रड्युस गर्छ। वेयर ब्लड सुगर लेभल राइज विथ हार्मफुल कन्सिक्वेन्सेस। ब्लड सुगर लेभल चाहिँ इन्क्रिज हुन्छ होइन। अब त्यसपछि द जिन अफ ह्युमन इन्सुलिन इज इन्सर्टेड इन्टु अ ब्याक्टेरियम एन्ड ब्याक्टेरिया इज ग्रोन इन अ फर्मेन्टर टु मेक लार्ज क्वान्टिटी अफ इन्सुलिन। फर्मेन्टरमा ग्रो हुन्छ लार्ज क्वान्टिटिज अफ इन्सुलिन प्रड्युस गर्नका लागि। यसमा चाहिँ के गरिन्छ भन्दाखेरि ह्युमेनको इन्सुलिन प्रड्युसिङ जिन चाहिँ के हुन्छ भन्दाखेरि ब्याक्टेरियामा इन्सर्ट गरिदिन्छ, जसले गर्दा चाहिँ ब्याक्टेरियाले पनि के हुन्छ भन्दाखेरि फर्मेन्टरमा ग्रो गर्दाखेरि लार्ज क्वान्टिटी अफ इन्सुलिन चाहिँ प्रड्युस गर्न सक्छ। अब त्यसपछि ह्युमन ग्रोथ हार्मोनमा जाउँ है। एब्नर्मली लो लेभल्स अफ ग्रोथ हार्मोन इज चाइल्डहुड रिजल्ट्स इन ड्वार्फिजम होइन। अब त्यसपछि लो लेभल अफ ग्रोथ हार्मोन भयो भने ड्वार्फिजम हुन्छ मान्छेहरूमा। अब त्यसपछि यो ड्वार्फिजम पनि अघिकै प्रोसेस युज गरेर होइन। जेनिटेक अफ क्यालिफोर्निया बेस्ड कम्पनी हेभ प्रड्युस ह्युमन ग्रोथ हार्मोन फ्रम जेनेटिकली इन्जिनियर्ड ब्याक्टेरिया विच कन्टेन्स ह्युमन जिन फर द हार्मोन। अब त्यो हार्मोन प्रड्युस गर्ने ह्युमन जिन चाहिँ ब्याक्टेरियामा इन्सर्ट गरिदिएपछि रेगुलर इन्जेक्सन अफ द हार्मोन रिस्टोर। अब यो हार्मोन केले प्रड्युस गर्छ भन्दाखेरि ब्याक्टेरियाले प्रड्युस गर्छ अनि त्यो रेगुलर इन्जेक्सन अफ अ हार्मोन रिस्टोर नियर नर्मल हाइट इन द चिल्ड्रेन सफरिङ फ्रम द ग्रोथ हार्मोन डिफिसियन्सी। अब नर्मल हाइट नै के गर्छ भन्दाखेरि दिनलाई मद्दत गर्छ यसले पनि। यो पनि जेनेटिक इन्जिनियरिङको एकदमै महत्त्वपूर्ण पाटो भयो। अब इन्टरफेरेन्स भनेको चाहिँ के हो भन्दाखेरि इन्टरफेरेन्स इज अ मेम्बर अफ लार्ज ग्रुप अफ प्रोटिन विच प्रोटेक्ट्स फ्रम भाइरल इन्फेक्सन इन्ट्रासेलुलर प्यारासाइट एक्सेट्रा। दे आर अल्सो प्रड्युस बाई द टेक्निक अफ जेनेटिक इन्जिनियरिङ। अब यो जेनेटिक इन्जिनियरिङ प्रोसेस प्रड्युसबाट पनि इन्टरफेरेन्सहरू चाहिँ प्रड्युस गर्न सकिन्छ। इन्टरफेरेन्स भनेको के हो भन्दाखेरि मेम्बर अफ लार्ज ग्रुप अफ प्रोटिन विच प्रोटेक्ट फ्रम भाइरल इन्फेक्सन इन्ट्रासेलुलर प्यारासाइटहरूबाट प्रोटेक्ट गर्ने हो। जो चाहिँ यो चाहिँ हामीलाई धेरै काम लाग्छ नि त। इन्टरफेरेन्सहरू भनेको भाइरल इन्फेक्सनहरूबाट अनि त्यसपछि इन्ट्रासेलुलर प्यारासाइटहरूबाट प्रोटेक्ट गर्ने हुनाले यो चाहिँ यति छैन भने पनि यो चाहिँ धेरै कम छ भने पनि के हुन्छ भन्दाखेरि जेनेटिक इन्जिनियरिङबाट चाहिँ प्रड्युस गर्न सकिन्छ। अब एन्टिबायोटिक्स आर कम्पाउन्ड प्रड्युस बाई वान माइक्रो अर्गानिजम विच इनहेबिट ग्रोथ अफ अदर माइक्रो अर्गानिजम। जेनेटिक इन्जिनियरिङ अटेम्प्ट्स टु प्रड्युस ट्रान्सजेनिक स्ट्रेन्स अफ माइक्रोब्स विच क्यान प्रड्युस हाई एमाउन्ट अफ अर नोबल टाइप अफ एन्टिबायोटिक्स। अब त्यसपछि हाई एमाउन्ट अथवा नोबल टाइप्स अफ एन्टिबायोटिक्स चाहिँ प्रड्युस गर्न सक्छ होइन। जेनेटिक इन्जिनियरिङले चाहिँ के पनि एटेम्प्ट गरेको छ भन्दाखेरि ट्रान्सजेनिक स्ट्रेन्थ अफ माइक्रोब्स प्रड्युस गर्न पनि एटेम्प्ट गरेको छ विच क्यान प्रड्युस हाई एमाउन्ट अर नोबल टाइप अफ एन्टिबायोटिक प्रड्युस गर्न पनि सक्छ। अब त्यसपछि क्लिनिङ अफ ओइल स्पिल्स है। अब त्यसपछि माइक्रो अर्गानिजम्स आर युज टु क्लियर अफ वेस्ट। पोटेन्शियली इम्पोर्टेन्ट इक्जाम्पल इज in the attempt to produce genetically engineered bacteria which are capable of cleaning up oil spills है। जेनेटिकली इन्जिनियर्ड ब्याक्टेरियाहरू पनि हामीले प्रड्युस गर्न सक्छौँ जसले चाहिँ ओइल स्पिल्सहरू चाहिँ क्लिन गर्न सक्छ। अब त्यसपछि एग्रिकल्चरमा पनि यो युज भइरहेको छ ट्रान्सजेनिक अर्गानिजम्सहरू प्रड्युस गर्नका लागि है। अर्गानिजम द्याट हेभ बिन
genetically altered using the technique of genetic engineering are generally referred to as transgenic organism भन्छ त्यसलाई चाहिँ हैन त्यो जुन चाहिँ जेनेटिकली अल्टर्ड भएको छ के को युजबाट भन्दाखेरि टेक्निक जेनेटिक इन्जिनियरिङको युजबाट के भन्छ भन्दाखेरि जेनेटिकली अल्टर्ड भएको छ त्यो अर्गानिजमलाई चाहिँ के भनिन्छ भन्दाखेरि ट्रान्सजेनिक अर्गानिजम भनिन्छ इट हेल्प्स टु obtain pest resistant plants pest resistant plant र भाइरस रेसिस्टेन्ट प्लान्टहरु पनि यसमा obtain गर्न सकिन्छ अब त्यसपछि यो जिन थेरापीको लागि डीएनए फिंगरप्रिन्टिङको लागि पनि के हुन्छ भन्दाखेरि जेनेटिक इन्जिनियरिङ चाहिँ युज भइरहेको हुन्छ अब त्यो प्लान्ट ब्रिडिङमा जाँदाखेरि इनब्रिडिङ इज द प्रोडक्सन अफ अफस्प्रिङ फ्रम देम mating or breeding of individual or organism that are closely related genetically the mating of closely related individual as a cousin brother sister or self fertilized plant etc भनेको चाहिँ के भन्दाखेरि इनब्रिडिङ हो इन अदर वर्ड्स when breeding is between animals of the same breed for 4 to 6 generation it is called inbreeding यो चाहिँ इनब्रिडिङ हो when the breeding चाहिँ animals of the same breed for 4 to 6 generations it is called inbreeding हैन brother sister अनि त्यसपछि कजन अर सेल्फ फर्टिलाइज प्लान्ट्सहरुमा भएको चाहिँ के हुन्छ भन्दाखेरि इनब्रिडिङ हो when breeding is between animals of the same breed for 4 to 6 generation it is called inbreeding यो चाहिँ इनब्रिडिङ हो अब त्यसपछि आउटब्रिडिङ भनेको चाहिँ the breeding or mating of distinctly related or unrelated individual or intentional breeding of distinctly related or unrelated individual for the purpose of producing offspring of superior quality is called outbreeding यो चाहिँ outbreeding भन्छ है यो चाहिँ के हुन्छ भन्दाखेरि breeding or mating of distinctly related or unrelated individuals or intentional breeding of distinctly related or unrelated individuals for the purpose of producing offspring of superior quality भनेको चाहिँ outbreeding हो यो चाहिँ outbreeding चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ यसरी हामीले चाहिँ आजको एप्लाइड बायोलोजीको धेरै टपिकहरु सिध्यायौं अब 1 2 3 टा बाँकी छ त्यो पनि पछि अरु भिडियोमा सिध्याउने छौं